जय मसीह सबै विश्वासी जनहरुमा आशा मण्डलीको साप्ताहिक अनलाइन सेवामा फेरि पनि स्वागत गर्दछौं। हामी आज तपाईसँग संगति गर्न पाउँदा धेरै खुशी छौं। आज परमेश्वर तपाईसँग फेरि बोल्न चाहनुहुन्छ। हप्ताको बीचमा हुने हाम्रा अन्य सेवाहरुमा पनि अवश्य सहभागी हुनुहोला। हाम्रो यो प्रसारण आफ्ना मित्रहरुमा पनि बाँड्नुहोस्। आउनुहोस्, हामी सबै मिलेर सेवामा सहभागी हुनेछौँ। काठमाडौँ आशा मण्डली। प्रभुमा आदरणीय विश्वासी मित्रहरू, यहाँहरू सबैलाई जय मसीह। म हुँ टेकनारायण श्रेष्ठ, आशा मण्डली काठमाडौँमा सहपास्टरको रूपमा सेवारत छु। आजको यस आराधनामा फेरि म यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आजको यो शनिबारको आराधना हामी विभिन्न ठाउँमा रहेर यसरी प्रभुको आराधना गर्न गइरहेका छौँ अनलाइनको माध्यमबाट। आउनुहोस् हामी प्रारम्भको प्रार्थना गरौँ। हे सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको यो सवातको दिन अथवा विश्रामको दिनमा प्रभु हामी तपाईँ परमेश्वरको उपस्थितिमा आएका छौँ र प्रभु तपाईँलाई आराधना गर्नको निम्ति तपाईँ प्रभुलाई नै धन्यवाद र महिमा दिनको लागि हामी विभिन्न ठाउँबाट यो अनलाइनको माध्यमबाट यसरी जोडिने मौका तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा हामी जहाँ छौँ त्यहीँबाट नै हामी एक दोस्रासँग जोडिएर तपाईँ परमेश्वरको आराधना गर्दछौँ, वचन सुन्दछौँ प्रभु, अनि विभिन्न अन्य गतिविधिहरू गर्नेछौँ। यी सम्पूर्ण कुराहरूबाट प्रभु तपाईँ नै महिमित हुनुहोस्, किनभने तपाईँ मात्रै प्रभु यो सारा जगतको, सारा ब्रह्माण्डको, सारा स्वर्गको मालिक हुनुहुन्छ, जो चाहिँ सबै आदर प्रशंसा र महिमा गरिनको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको यो सङ्गतिलाई हामी सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्छौँ। जुन दासले प्रभु वचन बोल्नुहुनेछ प्रभु, पवित्र आत्माको शक्ति र भरपुरीमा तपाईँले डोर्याउनुहोस्। जो हामी सुन्दछौँ प्रभु, हामी हरेकका आत्मिकी कानहरू खोलिदिनुहोस्, ताकि शैतानले प्रभु त्यो छरिएका वचनहरूलाई कतिचोटि खोसेर लान खोज्दछ प्रभु, त्यसलाई निष्क्रिय बनाउन खोज्दछ। तर हामी प्रार्थना गर्दछौँ प्रभु, शैतानका ती सबै प्रकारका चालहरूलाई येशूको नाउँमा हामी डाँट्दछौँ र इन्कार गर्दछौँ प्रभु, धन्यवाद। त्यसै गरी हामी आराधना गर्ने हाम्रा भाइ बहिनीहरू, ग्रुपहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको हातमा राख्छौँ। पवित्र आत्माको भरपुरी र अगुवाईमा डोर्याउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर। आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्मको भाग तपाईँ परमेश्वरको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ मित्रहरू, अब हामी आराधना गर्न गइरहेका छौँ र आराधनाको निम्ति हाम्रा मण्डलीका जवान भाइ बहिनीहरूलाई म यो समय दिँदैछु, उहाँहरूले यो समय सम्हाल्नुहुनेछ। धन्यवाद।
होइन तपाईको चाहना तपाईले हृदय भित्र हेर्नु हुन्छ बाहिरको रूपलाई होइन चाहन्छु सबै गल्तीको अब तपाईँ नै हो अब तपाईँ नै हो येशु आराधना चढाउँ येशुलाई हो आराधना प्रशंसा येशुलाई उहाँ असल मित्र हुनुहुन्छ
उहाँ जस्तो मित्र, उहाँ जस्तो असल सहायात्री हामीहरू कहीँ पनि पाउँदैनौँ। येशूले आज हामीलाई त्यो विश्राममा बोलाउनु भएको छ, जुन विश्राम हामीहरू कहीँ पनि पाउँदैनौँ। हामी घोषणा गरौँ अझै, तपाईँ असल मित्र हुनुहुन्छ भनेर हामी घोषणा गर्नेछौँ। हाम्रो मित्र, हाम्रो प्रभु, तपाईँ हाम्रा सबै थोक हुनुहुन्छ। सबै आराधना, हाम्रा सबै भक्ति हामी तपाईँलाई नै चढाउँछौँ। प्रभु येशु तपाईँको अति उच्च अनि पवित्र नाउँमा आमेन। आउनुहोस्, हामी यस समय भेटीको निम्ति हामी तत्पर रहनेछौँ र यस गीत हामी गाउँदै गर्दा हामी भेटीको निम्ति हामी तयार रहनेछौँ। परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई तिम्रो परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको
छैन तिमीलाई माग अझै माग खोज अझै खोज घरि घरि गच गचाउ घरि घरि गच गचाउ हामी बाँकी समय वचनको भागमा प्रवेश गर्दछौँ र बाँकी सम्पूर्ण भाग म आदरणीय गुरुबालाई सुम्पिँदै हामी सम्पूर्ण क्वायर टिम तपाईँहरूको माझबाट हामी बिदा चाहन्छौँ। धन्यवाद। यहाँहरू सबैलाई वचनको सेवामा स्वागत गर्दछु। आज हामी मत्ती 7 अध्यायको 7 11 परमेश्वरको आवाज सुन्न गइरहेको छौँ। मत्ती 7 अध्याय 7 11 यहाँ यस्तो लेखिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उहारिनेछ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। हामीमध्ये कति चाहिँ बडो दुःख गरेर आफैलाई तड्पाएर तपस्या गरेर माग्नुपर्ने र मागेको थोक पाउनको लागि अनेक प्रकारका परीक्षाहरू सामना गर्नुपर्ने धार्मिक संस्कारहरूबाट प्रभुलाई विश्वास गर्ने मानिसहरूमा पर्दछौँ। त्यसो हुँदा यीशुले दिनुभएको सजिलो आज्ञालाई पनि हामी सजिलैसँग विश्वास गर्न सकिरहेका हुँदैनौँ। हामीलाई थाहा छ संसारमा सजिलोसँग पाइने कुरो केही पनि छैन, तर ख्रिस्ट यीशुले संसारमा हाम्रै बिचमा आएर भन्दै हुनुहुन्छ, माग खोज र ढकढकाऊ। आज कसैले यीशुलाई विश्वास गरेको छ भने उसले त्यस्तो परमेश्वरलाई विश्वास गरेको छ जसले माग्नको लागि उत्साह दिँदै हुनुहुन्छ। यस हिसाबले हेर्दाखेरि ख्रिस्टियन विश्वास अरूसँग तुलना गर्न नमिल्ने एकदमै अतुलनीय र रहरलाग्दो छ। हामीले अहिले भर्खरै पढेको खण्डमा यीशुले प्रार्थनालाई पारिवारिक सम्बन्ध र जिम्मेवारीको माध्यमबाट बुझाउने काम गर्नुभएको छ। तपाईँहरूमध्ये कोही बुवा आमा भइसक्नु भएको छ भने सायद तपाईँका बच्चाहरूले सही कुरो मागेको तपाईँ चाहनुहुन्छ। तिनीहरूले माग्नु भनेको आफ्नो खाँचो आफैले बुझेको वा जानेको सङ्केत हो। सही कुरा मागेको रहेछ भने आफ्नो क्षमताले भ्याएसम्म तिनीहरूको खाँचो पुरा गर्न तपाईँ लाग्नुहुन्छ। परमेश्वर पनि हाम्रो परिवारको त्यस्तो बुवा हुनुहुन्छ जसले हाम्रो खाँचो त बुझ्नुहुन्छ नै, त्योभन्दा पनि हामीले आफ्नो खाँचो उहाँ कहाँ जाहेर गरेको उहाँ चाहनुहुन्छ। आज मत्ती 7 अध्यायको 7-11 हामीले बुझ्नुपर्ने कुरो यो हो कि परमेश्वरले प्रार्थना गर्न हामीलाई उत्साह दिँदै हुनुहुन्छ। हामी यसलाई एकछिन व्याख्या गर्न लागौँ। सबभन्दा पहिलो कुरो, हामीले प्रार्थना गर्नुपर्दछ। 7-8 पदलाई एकछिन मनन गरौँ। कतिपय विश्वासीलाई लाग्दो रहेछ हामी जस्ताले कहाँ प्रार्थना गर्ने हो त, यो त पास्टर अगुहरूले मात्र गर्न सक्ने काम हो। कति पुरानो विश्वासहरूले समेत भन्ने गरेको पाइयो, मलाई त भाँति पुर्याएर र लाग्ने गरी प्रार्थना गर्न आउँदैन। ख्रिस्टियनले गर्ने प्रार्थना त्यस्तो भाँति पुर्याउनु पर्ने मन्त्र जस्तो होइन। हो, मण्डलीको सामूहिक प्रार्थनामा उपस्थित हुँदा भाँति पुर्याउनु पर्दछ र यो शिष्टतापूर्वक गरिनु पर्दछ, यो चाहिँ अलग कुरा हो। तर सामान्यतया प्रार्थनामा आफ्नो बुवा आमासँग छोराछोरीले गर्ने व्यवहार अपनाउनु पर्दछ, किनकि परमेश्वर हाम्रो पिता हुनुहुन्छ। बुवा आमासँग छोराछोरीले
के यसरी माग्छ, हे पिताजी, हे माताजी, म यो निवेदन गर्दछु कि मलाई सिसा कलम चाहिएको छ, 10 रुपियाँ उपलब्ध गराइपाउँ। यसरी बच्चाहरूले भन्दैनन्। अनि अशिष्ट तरिकाले बच्चाहरूले यसो पनि भन्दैनन्, ओ सुड्डो वा सुड्डी, मलाई 10 रुपियाँ दे। यो चाहिँ अमर्यादित बोली हो। परमेश्वरसँग माग्दा हामी उहाँको सन्तान भएर माग्दछौँ, यो उहाँबाट पाएको अधिकार हो। ख्रिस्ट यीशुलाई विश्वास गर्ने सबैले प्रार्थना गर्न सक्दछन्। यसको लागि पढेका नपढेका, धनी गरिब, पुरुष महिला, यो वा त्यो, यहाँको वा त्यहाँको हुनै पर्छ भन्ने छैन, किनकि पहिलो पत्रुस 2:9 अनुसार उहाँलाई विश्वास गर्नेहरू चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा हुन्। ख्रिस्टियन विश्वासमा आबद्ध सबैजना राजकीय पुजारीहरू हुन्। तपाईँ पुजारी हुनुहुन्छ। पुजारीको काम अरूलाई ईश्वर कहाँ दोहोऱ्याउनु हो। पुरानो करारको पुजारी हारूनले पनि त्यही गरेका थिए, आफू डोरेर अरूलाई परमेश्वर कहाँ डोर्याउँदथे। अचेल उहाँ कहाँ जानको लागि तपाईँलाई कसैको मध्यस्थता चाहिँदैन। विश्वासीले उहाँलाई सिधै पुकार गर्न सक्दछन्, किनकि हामी यीशु नाम गरेको बाटोबाट सिधै पिता कहाँ जान सक्दछौँ। यो सुविधा हामीले ख्रिस्ट यीशुबाट पाइसकेका छौँ। प्रार्थनाको शाब्दिक अर्थ के लाउनुहुन्छ भने, कसैसित केही कुरा माग्नु हो, नम्र भएर निवेदन चढाउनु हो, बिन्ती भाव गर्नु हो। हामी पढ्दछौँ बाइबलमा प्रार्थना चाहिँ परमेश्वरसँग पुकार गर्नु हो। यो सैलैसँग गर्न सकिने काम हो। यो काम यीशुलाई विश्वास गर्ने जो कोहीले पनि सैलैसँग गर्न सक्दछन्। यसकारण प्रार्थनालाई अति साह्रो गाह्रो काम सम्झनु हुँदैन। हामीलाई यीशुले गाह्रो काम सुम्पनु भएको छैन। सुन्नुहोस् त उहाँले के भन्दै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ, माग त दिइनेछ, जसले माग्छ त्यसले पाउँछ, मागिँदैन भने पाइँदैन। साधारण छ कुरो। माग्नको लागि कतिपटक भाषा हुनै पर्छ भन्ने छैन, शब्द नै चाहिन्छ भन्ने पनि होइन, खास खुबी पनि चाहिन्छ जस्तो लाग्दैन। मानिसले सानैदेखि माग्न सिकेको हुन्छ। माग्नु मानवीय गुण पनि हो भन्छु म, तर सही कुरो सही तरिकाले सही ठाउँमा माग्न जान्नु पर्दछ। परमेश्वरले धेरै पहिलेदेखि नै आफ्ना जनहरूसँग भन्नुहुन्छ, मलाई माग वा मलाई पुकार। हामी सबैलाई सायद यर्मिया 33:3 कण्ठै हुनुपर्दछ। परमप्रभुले यर्मियासँग भन्नुभयो, मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गैर र गुप्त कुराहरू म तँलाई बताउनेछु। माग भन्ने आज्ञा ख्रिस्टियन जीवनमा सबैभन्दा ठुलो उत्साह दिने आज्ञा हो। अभाव र कठिनाइमा परेको बेला परमेश्वर कहाँ जानको लागि यो आज्ञाले हामीलाई एकदमै उत्साह दिँदछ। परमेश्वर बुद्धिमान पिता हुनुहुन्छ। कसलाई के दिनुपर्छ र पर्दैन भन्ने कुरो उहाँ जान्नुहुन्छ। यसकारण कसैले परमेश्वरसँग जे मागे पनि उहाँले दिनुहुन्छ भन्छ भने त्यो पूर्ण रूपमा सही होइन। कतिपल्ट यो झुक्याउने कुरा हुनसक्छ। के तपाईँका नानीहरूले मागे जति सबै थोक तपाईँले जुटाउने गर्नुभएको छ? पक्कै पनि गर्नुभएको छैन। कक्षा 1 पढ्ने बच्चाले सिसा कलम माग्नु स्वाभाविकै हो, तर उसले खुकुरी माग्ला रे, के त्यो उसको खाँचो हो? बुवा आमालाई थाहा छ उसलाई खुकुरी चाहिँदैन र दिँदैन पनि। के खुकुरी नदिँदैमा तपाईँ खराब बुवा आमामा गनिनुहुन्छ त? पक्कै पनि गनिनुहुन्न। तिनीहरूले माए जति कुराहरू नजुटाएर तपाईँ बरु बुद्धिमान बुवा आमा बन्नुहुन्छ। यसकारण परमेश्वरसँग मागेको कुरो नपाइँदा हामीले सोध्नुपर्ने हुन्छ, कतै हाम्रा प्रार्थनाहरू पनि यस्तै त हुने गरेका छैनन्?
कतै मैले सही कुरो मागेको त छैन। त मागे जति सबै कुरा पाइने हो भने हामी निष्क्रिय प्राणीहरू बन्नेछौँ, माग्दै खानेहरू बन्नेछौँ। माग्ने बित्तिकै पाइहाल्ने भएपछि हामी उत्पादनशील बन्दैनौँ र हामी पालिएका पाल्तु जस्ता बन्नेछौँ। कतिखेर भोक लाग्छ र तिर्ख लाग्छ भन्ने कुरो मालिकलाई थाहा हुन्छ। मालिकले सकेसम्म भोक र तिर्ख लाग्न दिँदैन। परमेश्वरले हामीलाई कतिपटक यसरी नै जुटाउनु भए हुन्थ्यो भन्ने हाम्रो सोच हुन सक्दछ। हो, कतिपल्ट उहाँले जुटाउनु पनि हुन्छ, तर यो कुरा बिर्सनु हुँदैन कि हामी निष्क्रिय रहनको लागि होइन, तर उहाँको प्रतिनिधि भएर संसारमा क्रियाशील रहनको लागि सिर्जिएका हौँ। यसकारण हाम्रो खाँचो पुरा गर्नको लागि हामी माग्छौँ, तर माग्ने मात्र पनि गर्दैनौँ, खोज्ने काम पनि गर्दछौँ। किनकि ख्रीष्ट यीशुले अझै भन्नुहुन्छ, खोज त भेटाइनेछ, खोजिएन भने भेटिँदैन। हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका चाहिँ खोज्नु हो। यहाँ यीशुले हराएको कुनै थोक खोज्नको लागि भन्नुभएको होइन, बरु सबैभन्दा पहिला हामीले परमेश्वर र उहाँको इच्छालाई खोज्नु पर्दछ, अनि मात्र थाहा पाउनेछौँ आफूले मागेको कुरो सही हो वा होइन। मत्ती 6:32-33 लेखिएको कुरा हामी पढ्दछौँ, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। हाम्रो खाँचो परमेश्वर पिताले जान्नुहुन्छ, तर उहाँलाई हाम्रो खाँचो पुरा गर्नको लागि मौका दिने सबैभन्दा उत्तम तरिका चाहिँ यो हो कि पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्नु हो। यसरी उहाँलाई हामी जीवनको मालिक बन्न दिँदछौँ भने हामी यसो भन्न सक्छौँ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यो कुरा तपाईँले भजन सङ्ग्रह 23 पढ्न सक्नुहुन्छ, 23 सम्पूर्ण भाग पढ्नुहोस्। परमप्रभु आफै हामीसँग राज्य गर्नुहुन्छ भने हाम्रा चिन्ता फिक्रीहरू हाम्रो जीवनको राजा बन्न सक्दैनन्, परमेश्वर आफै नै राजा बन्नुहुन्छ। त्यसकारण यीशुले भन्दै हुनुहुन्छ, खोज भेटाइनेछ, खोजी र अनुसन्धान गर्ने काम मानिसको हो। आदमलाई परमेश्वरले खोजी गर्ने व्यक्ति बनाउनु भयो। अदनको बगैँचामा अथाह स्रोत साधनहरू राखिएका थिए, त्यहाँ सुन र अन्य बहुमूल्य पत्थर राखिएको खबर उनलाई दिइयो। आदमले ती खोजी गर्नुपर्दथ्यो, त्यसलाई उत्खनन गर्नुपर्थ्यो, अर्थात् खन्नु पर्दथ्यो, खनजोत गर्नुपर्दथ्यो। उनलाई जमिन दिइएको थियो। खोजी गर्नुको अर्थ उहाँको इच्छा र योजना थाहा गर्नु पनि हो। यो पूर्ण रूपमा दिमागको काम हो, आत्मा र हृदयको कुरा पछि मात्र आउँछ। त उहाँलाई खोजी गर्नको लागि सबभन्दा पहिला चाहिँ हामी दिमागलाई चलाउँदछौँ। खोजी गर्दा समय खर्च हुन्छ, हाम्रो खोजी खेर नजाओस् भन्नको लागि हामी परमेश्वरको वचनलाई ध्यान दिँदछौँ। त्यो वचन हामीलाई दिइएको छ, यसलाई हामीले पढ्नु पर्दछ। खोजीलाई निरन्तरता दिने क्रममा हामीले गर्नुपर्ने अर्को काम पनि छ। यीशुले भन्नुहुन्छ, ढकढक्याओ, प्रार्थना गर्दा यस्ता अवस्थाहरू पार गर्नुपर्ने हुन्छ। पहिला माग्नुपर्छ, माग्दा नपाइन सक्छ, त्यो अवस्था आएछ भने खोज्नुपर्छ। खोजेर भेट्न त भेटियो, तर ढोका बन्द देखिन सक्छ। यस्तो अवस्थामा ढकढकाउनु पर्दछ। यो चाहिँ प्रार्थना गर्दा उत्तर पाउनको लागि थप कदम चाल्नुपर्ने अवस्था हो। यतिखेर प्रार्थना गर्ने व्यक्ति थाक्नु हुँदैन, किनकि प्रार्थनाको उत्तर प्राप्त गर्न लागेको अवस्था हो। यतिखेर गर्नुपर्ने एउटै मात्र काम रहन्छ, त्यो हो ढकढकाउनु, ढकढकाउनु।
मानव तपाईं कसैलाई भेट्न जानुभयो, घरको ढोकासम्म त पुग्नुभयो, तर ढोका ढक ढक गरिएन भने तपाईँ दिनभरि कुरेर बसे पनि त्यो खोलिँदैन। कतै हाम्रो प्रार्थना पनि यस्तै त भएको छैन, यो सोच्नुपर्ने कुरा हो। जवाफ पाउनको लागि निकै लागि परेका केही बाइबलीय पात्रलाई हेर्नुहोस् तपाईँले, विशेष गरी याकुबलाई हेर्नुहोस्। आशिष पाउन उनी कति लालै थिए भन्ने कुरा हामी पढ्दछौँ। दाईबाट उनले आशिष वा ज्येष्ठ अधिकार लिएरै छाडे, जबकि दाईलाई चाहिँ त्यो ज्येष्ठ अधिकारको कुनै मतलब थिएन। त्यसै गरी आशिष पाउनको लागि स्वर्गदूतसँग रातभरि लडाइँ गरे, आशिष पाएरै छाडे। त्यसै गरी ढोका ढकढकाइराख्ने वा खोजी गरेर राख्ने अर्को पात्र हन्नालाई हेर्नुहोस्, तिनले निरन्तर प्रार्थना गरिन्, आखिर छोरो पाइन्। यी पात्रहरूले खोजी गरे र पाए। तपाईँ जहाँसुकै हुनुहोस्, हरेस नखाइकन ढक ढक गर्नुहोस्, उहाँको समयमा त्यो उहाँले खोल्नुहुनेछ। प्रार्थना गर्नको लागि उत्साह दिनलाई यीशुले एउटा निर्दय न्यायाधीश र पीडित विधवाको उदाहरण दिनुभएको छ। लुका 18 अध्यायमा पढ्नुहोस् यो कुरो। पीडित विधवाको उदाहरण दिँदै उहाँले भन्नुहुन्छ, न्याय माग्नको लागि त्यस विधवा दिनदिनै निर्दय न्यायाधीश कहाँ धाउँथिन्। तिनीमाथि परेको दुःख त्यस न्यायाधीशले मात्र हटाउन सक्दथ्यो, तर उसले न्याय दिन चाहिरहेको थिएन। ती विधवा न्यायको खोजीमा दिनदिनै धाइरहिन्, तर पनि तिनको पक्षमा फैसला गर्न न्यायाधीशले मानिरहेको थिएन। विधवा धाइरहेको कारण न्यायाधीशलाई झिझो लाग्यो, तिनलाई न्याय दिनुभन्दा पनि आफूमाथि दिनदिनै विधवाले पारेको त्यो झिझोबाट मुक्त हुनको लागि न्यायाधीशले न्याय गरिदियो। अन्तमा विधवाले न्याय पाइन्। यो वास्तविकतामा आधारित कथा हुनुपर्छ। हाम्रो परमेश्वरको तुलना कुनै पनि हालतमा त्यस दुष्ट न्यायाधीशसँग गर्न मिल्दैन, किनकि तपाईँले प्रार्थना गर्नुभएको कारण उहाँ कहिल्यै पनि हैरानीमा पर्नुहुन्न, कहिल्यै पनि तपाईँको प्रार्थना सुनेर उहाँ झिझो मान्नुहुन्न। डाँडाको उपदेशमा यीशुले माग, खोज र ढकढकाऊ भनेर आज्ञा दिनुमा ठुलो रहस्य छ। उहाँमाथि विश्वास गर्नेहरूबाट यति सजिलो काम पनि नहोला भन्ने कुरो उहाँलाई पहिले नै थाहा थियो। आफ्नै चेलाहरूले उहाँसँग हुँदा प्रार्थनामा चासो देखाएनन्। विशेष गरी डाँडामा एक बिहानै प्रार्थना गर्न जाने बेला चेलाहरूमध्ये कुनैले पनि उहाँलाई पछ्याएनन्। क्रुसमा टाँगिन अघिको घटना हेर्नुहोस्, गेत्समनीमा उहाँलाई आफ्नै चेलाहरूले प्रार्थनामा एक क्षण पनि साथ दिएनन्। अहिले पनि मण्डलीमा प्रार्थनाको कुरा गर्दा प्राय हामी हौसिँदैनौँ। हामीले कम गरेका कामहरूमध्ये एउटा चाहिँ प्रार्थना नै हो। त मत्ती 7 अध्यायको 7-8 पदमा यीशुले हामीलाई प्रार्थनाको लागि आज्ञा र प्रतिज्ञा सँगसँगै दिनुभएको छ। अब हामीले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ यही हो, माग दिइनेछ, खोज भेटाइनेछ र ढकढका उघारिनेछ। यो धेरै पहिलेदेखि नै परमेश्वरले दिनुभएको प्रतिज्ञा हो। माग्ने बित्तिकै पाइँदैन, पर्खनुपर्ने पनि हुन्छ, खोज्ने बित्तिकै भेटिँदैन, त्यसकारणले खोजिरहनुपर्ने हुन्छ, अन्तमा ढकढकाउनु पर्ने हुन्छ। यति गरेपछि निष्कर्षमा प्रभुले तिनवटा कुरा भन्नुहुन्छ, एउटा चाहिँ हुन्छ, अर्को चाहिँ हुँदैन, र यसो पनि भन्नु होला एकछिन पखा। वास्तवमा हाम्रा सांसारिक बुवा आमासँग बच्चाहरूले कुनै पनि थोक माग्दा दिने जवाफ आखिर यही नै हो। हाम्रो प्रार्थनाको उत्तर अवश्य छ, तर हाम्रो माग्ने तरिका कस्तो छ सो जाँचौँ
तपाईको प्रार्थनाको उत्तर तपाईले पाइरहनु भएको छैन भने पापले प्रार्थनामा बाधा दिन्छ भन्ने कुरो भजन संग्रह 66 को 18 मा लेखिएको छ। अविश्वासको कारण पनि हाम्रो प्रार्थना सुनवाई नहुन सक्छ। याकूब 1:6 त्यही भन्छ, शंका छ भने प्रभुले त्यो प्रार्थनाको उत्तर दिनुहुन्न। मत्ती 6:5 अनुसार चाहिँ हामी पढ्दछौँ, त्यहाँ देखावटी प्रार्थना पनि उहाँले सुन्नुहुन्न, घमण्डी मानिसको प्रार्थना सुन्नुहुन्न। लुका 18:7 लेखिएको छ, स्वार्थ राखेर गरिने प्रार्थना पनि सुन्नुहुन्न। हामी यो कुरो याकूब 4:3 पढ्दछौँ, लोग्ने स्वास्नीको झगडाले पनि प्रार्थनामा बाधा दिँदो रहेछ। 1 पत्रुस 3:7 लेखिएको छ, अनि हाम्रो प्रार्थनामा शैतानले पनि बाधा दिन सक्छ, जवाफ नपाइनुमा। यहाँ हेर्नुहोस् त, परमेश्वरको खास भूमिका छैन, बढी भूमिका चाहिँ हाम्रो छ। त कहिलेकाहीँ परमेश्वरप्रति हाम्रो अवधारणा सही नहुँदा पनि प्रार्थनाको जवाफ नपाइन सक्छ। एउटा अनुभव म बताउँदैछु। हाम्रो छोरो 4 वर्षको हुँदा मैले एकचोटि उसलाई एटिएमको बुथमा लगेँ, एउटा कार्ड हालेर मैले पैसा निकालेको दृष्टि देखेर ऊ अचम्भित भयो। यो पैसा भन्ने चिज त यसरी पो पाइँदो रहेछ भन्ने लागेछ क्या र। त्यो दिनदेखि यो किनिदियो त्यो किनिदियो भन्न थाल्यो। पैसा छैन भनेर उसलाई सम्झाउन सकिएन, जिद्दी गरेर भन्थ्यो, कार्ड लगेर हालेपछि पैसा दनादन निस्किहाल्छ। दुःख गरेर पैसा जम्मा गरेको उसलाई थाहा छैन, हुन त अहिले त थाहा छ। कहिलेकाहीँ हाम्रो अपरिपक्वता र अज्ञानताले परमेश्वरलाई पनि यसरी नै बुझेको हुन सक्दछ। हुँदै नहुने कुरालाई पनि हुन्छ भनेर बचपन देखाइरहेका हुँदछौँ। यस्तो नहोस्। ख्रिस्ट यीशुले प्रार्थना गर्नको लागि दिनुभएको उत्साहमध्येमा दोस्रो कुरा पनि हामीले हेर्नुपर्दछ, परमेश्वर असल थोक दिने परमेश्वर हुनुहुन्छ। 9-11 पदलाई हामी एकछिन सँगै राखेर हेरौँ। मानिस जतिसुकै दुष्ट भए पनि आफ्ना छोराछोरीले रोटी माग्दा ढुङ्गा दिँदैन, ढुङ्गा दिएर ए रोटी भनेर झुक्याउँदैन, वा रोटी मागेको कारण ढुङ्गाले पनि हान्दैन। मानिस जतिसुकै दुष्ट भए पनि यहाँसम्म तल झरेर आफ्ना छोराछोरीप्रति कठोर व्यवहार देखाउँदैन। रोटी माग्दाखेरि रोटी नै दिइन्छ, त्यसै गरी आफ्नो बच्चाले माछा माग्दा सर्प पनि दिँदैन, कि सर्पले डसेर बच्चा मर्न सक्छ भन्ने उसलाई थाहा छ। ऊ जतिसुकै दुष्ट भए पनि बच्चाले खाना माग्दाखेरि मृत्यु दिँदैन। यहाँ सांसारिक बुवा आमाले ढुङ्गाको साटो रोटी र माछाको साटो सर्प दिँदैन भने के तपाईँलाई परमेश्वरले चोट पार्ने थोक दिनुहोला त? परमेश्वर धार्मिक हुनुहुन्छ, जसमा खराबी भन्ने कुरो कति पनि छैन। वचनमा लेखिएको छ, भजनसँग 5:4 पढ्नुहोस्, त्यहाँ लेखिएको छ, खराबी तपाईँमा वास गर्न सक्दैन। त हामीले प्रार्थना गर्दै गरेको परमेश्वर असल हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा असल थोक दिइसक्नु भएको छ। अब दिनुपर्ने असल थोक तपाईँसँग तपाईँको लागि केही पनि छैन, तर उहाँले दिइसक्नुभएको असल थोकलाई तपाईँले केवल पक्रनु पर्ने हुन्छ। यो भन्नको लागि रोमी 8:32 तपाईँले मलाई साथ दिन्छ। त्यहाँ लेखिएको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? योभन्दा उत्तम थोक अब हामीले पाउनुपर्ने के छ र? उहाँ आफै हाम्रो बीचमा आउनुभयो, त उहाँलाई शङ्का गरेर हेर्ने ठाउँ कति पनि छैन। अझै वचनद्वारा हामीलाई प्रतिज्ञा दिनुभएको छ, थुप्रै प्रतिज्ञाहरू छन्, तर पनि म आज तपाईँको सामु एउटा मात्रै पद राख्न चाहन्छु। भजन सङ्ग्रह 103:5, तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्।
हामीसँग यति भलाकारी परमेश्वर हुनुहुन्छ भन्ने कुरामा कुनै शंका छैन, तर कतिपटक गरिएका प्रार्थनाको उत्तर पाइँदैन। यसकारण मत्ती सात अध्यायको सातदेखि एघार पद कतिको लागि निकै बाधक बनेको छ। यो खण्डलाई हामीमध्ये धेरैले सजिलोसँग लिएका छौँ। मण्डलीमा मानिसहरू प्राय समस्या लिएर नै आउँदछन्, उनीहरूलाई प्रार्थना गरिदिन्छौँ हामीहरू, र सबैसँग मत्ती सातको साथ दाबी गरेर प्रार्थना गर्न उत्साह पनि दिन्छौँ। माग्दा दिइनेछ भन्ने वचन बडो सरल छ र यसले धेरैको जीवनमा काम गरेको छ, तर कति यस्तो अवस्था पनि छ जसले परमेश्वरसँग मागेर पाउँदैनन्। यसलाई सही दृष्टिकोणबाट लिन नसक्दा कतिलाई लाग्दो रहेछ, कतै मेरो प्रार्थना ठिक थिएन कि, मेरो भित्री पापको कारण पो हो कि मेरो प्रार्थनामा परमेश्वरले ध्यान दिनु भएन कि, वा विश्वास नपुगेर पो हो कि, सायद ख्रिस्टियनहरूको परमेश्वर उति बलियो नभएर पो हो कि भन्ने प्रश्न उठाएर कतिले प्रभुलाई त्यागेको पनि छन्। यस्तो किन हुन्छ? के बाइबलले झुट बोल्या हो? त्यसो होइन। सुन्नुहोस्, माग भनेपछि स्वार्थ राखेर मागेका हुँदछन्, शर्त राखेर मानिसहरूले प्रभुलाई विश्वास गरेका हुँदछन्। याद गर्नुहोस्, एउटा चाहिँ स्वार्थ, अर्को चाहिँ शर्त। तिनीहरूले परमेश्वरलाई विश्वासभन्दा पनि परीक्षा गरिरहेका हुँदछन्, आफ्नो सोच अनुसार मागिरहेका हुँदछन्, जसकारण तिनीहरूले उहाँको इच्छा बुझ्न सक्दैनन् र तिनीहरूलाई उहाँको इच्छा के हो भन्ने कुरो बुझाउन पनि सकिँदैन। उहाँको योजना हाम्रोभन्दा अझ फरक र उत्कृष्ट छन् कि भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ, तर स्वार्थ र शर्त राख्ने ख्रिस्टियनलाई यो कुरो बुझाउन सकिँदैन। अनन्तको योजना राखेर उहाँले हाम्रो विषयमा कसरी योजना रच्नुहुन्छ भन्ने कुरो हामीले थाहा गर्नुपर्ने हुन्छ, तर हामी चाहिँ अहिलेको कुरा गर्छौँ, वर्तमानको कुरा गरेर आउँछौँ, अनन्तताको होइन। हामी मानवीय ढङ्गले सोचिरहेका हुँदछौँ, परमेश्वरको तरिकाबाट सोचिरहेका हुँदैनौँ, अनि हाम्रो र उहाँको कुरो मिल्दैन। हामीलाई उहाँले अनन्तताको लागि तयार पार्दै हुनुहुन्छ, तर यो कुरो बुझिएन भने अहिलेको क्षणिक दुखाइ र पीडाले हामीलाई त्यो अनन्तताबाट बहकाउन सक्छ, किनकि उहाँको योजना यस्तो पनि हुनसक्छ कि कसै कसैसँग प्रार्थनाको जवाब नदिकन काम गर्न सक्नुहुन्छ। बाइबलमा प्रार्थनाको उत्तर नपाएर पनि परमेश्वरको महिमा भएका दुईवटा मात्रै घटना म बताउन चाहन्छु, अरू पनि छन्। जस्तै दाउदले बच्चा निकोस् भनेर साधारण किसिमले प्रार्थना गरेनन्, उपवास बसे, भुइँमा पसरिए, तर बच्चा निको भएन। यो कुरो तपाईँले दोस्रो सामुएल बाह्र अध्यायमा पढ्न पाउनुहुन्छ। पावलले पनि आफ्नो शरीरबाट त्यो काँडा निस्कोस् भनेर प्रार्थना गरे। उनको प्रार्थना कुन तरिकाले सुन्नुभयो तपाईँलाई थाहा छ? प्रभुले प्रार्थना सुन्नुभयो, तर के भन्नुभयो? यसको लागि तपाईँले दोस्रो कोरिन्थी बाह्र अध्याय पढ्नुहोस्। प्रभुले भन्नुभयो, बरु म अनुग्रह थपिदिन्छु, अहिलेलाई यस्तै होस्, मैले जस्तो जस्तै पढिनँ, तर त्यो जवाफलाई व्याख्या गर्दाखेरि यसरी नै भन्नुपर्ने हुन्छ। यस्ता पात्रहरू बाइबलमा धेरै छन्। तिनीहरूले लामो समयसम्म परमेश्वरको सेवामा समय बिताएका थिए, आफूले खोजेको जस्तो जवाफ नपाउँदा तिनीहरूले परमेश्वरलाई कहिले पनि दोष लाएनन्, बरु उहाँलाई स्थान दिइरहे। हाम्रो र उहाँको सोच कति पनि मिल्दैन भन्ने कुरो यसैया 55 अध्यायको 8 देखि 9 मा लेखिएको छ। मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। यीशुले यहाँ पारिवारिक सम्बन्धको माध्यमबाट
परमेश्वर को विषय में बताउँदै हुनुहुन्छ। यहाँ एउटा सन्तुलन छ, माग्नु पर्यो पहिला, त्यसपछि खोज्नु पर्यो, अनि ढकढकाउनु पर्ने हुन्छ। माग मात्र भनेको कारण हामीलाई लाग्दछ कि यसमा विश्वासको खाँचो पर्दैन। माग्ने काम मात्र हुँदछ भने कससँग माग्दैछ भन्ने कुरो पनि तपाईँ र मलाई थाहा हुनुपर्दछ। माग्ने काम मात्र गर्नु चाहिँ कतिपल्ट अपरिपक्वता पनि हुन सक्छ। योहन्न 15:7 एउटा शर्त सहितको प्रतिज्ञा दिइएको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने शर्त। त्यसपछि प्रभुले अझै भन्नुहुन्छ, तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। उहाँले शर्त राख्नुहुन्छ, त्यसपछि प्रतिज्ञा पनि सँगै सुनाउनुहुन्छ। येशु ख्रीष्टलाई पुकार्नु भनेको कुनै नजानिएको एउटा देवतालाई लौ परमेश्वरे भनेर पुकार्नु जस्तो होइन। तपाईँले माग्दै हुनुहुन्छ भने कोसँग माग्दै हुनुहुन्छ भन्ने कुरो थाहा हुनुपर्दछ। तपाईँलाई अनन्तताको लागि तयार पार्दै हुनुहुन्छ भने तपाईँको शारीरिक चङ्गाइ नहुँदा, क्षणिक खाँचो पुरा नहुँदा, एकछिनको यो खाँचो नटर्दा यताउति भाउतारिनु भनेको चाहिँ यो अविश्वासको एउटा तरिका हो। अघि नै चर्चा गऱ्यौँ याकुब र एसाव, एकछिनको खाँचो पुरा नहुँदाखेरि त्यो अनन्ततालाई बिर्सनु भनेको चाहिँ एसाव जस्तै बन्नु हो। उनलाई ज्येष्ठ अधिकार दिइएको थियो, त्यसलाई व्यवस्था गरे, एकछिनको भोकले त्यसलाई खप्न नसकेर उनले ठुलो कुरो गुमाए। यसकारण हामी परमेश्वरसँग निरन्तर मागौँ, खोजौँ र ढकढकाइरहौँ। परमेश्वरले हामी सबैलाई यस वचनको व्याख्याबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद। आजको यस आशिषमय वचनको लागि आदरणीय पास्टर गणेश तामाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निश्चय पनि आजको वचनबाट हामीले प्रभुको उपस्थितिको महसुस गरेका छौँ र आशिषको महसुस गरेका छौँ। अब हामी आजको सङ्गतिको अन्तिम भागमा छौँ। अन्तिम भागमा हामी केही सूचनाहरू र केही प्रार्थनाको विषयहरू राखेर हामी यहाँबाट बिदा हुनेछौँ। त्यस कारण सर्वप्रथम म केही सूचनाहरू यहाँहरूको अगाडि राख्न चाहन्छु र विशेष गरी जान्नै पर्ने उत्तरको दोस्रो श्रृङ्खला यहाँहरूको माझ आइसकेको छ। कृपया यहाँहरूले आफूले पनि हेरेर र अरू साथीहरूलाई पनि सेयर गरेर यस च्यानलमा जोडिन सक्नुहुन्छ। त्यसकारण यसबाट तपाईँले यो हप्ता चाहिँ जान्नै पर्ने उत्तरमा बाल अर्पण बाइबलले नै हो त भन्ने विषयमा प्रश्नहरूको उत्तर प्राप्त गर्नुहुनेछ। त्यसकारण यहाँहरूले त्यो भिडियो हेरिदिनुहोस्। कोरोनाको प्रकोप झन बढिरहेको कारणले गर्दाखेरि हामीले केही महत्त्वपूर्ण कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। शारीरिक दूरी, मास्क, सेनिटाइजरको प्रयोग, यी महत्त्वपूर्ण कुराहरूलाई हामीले अप्नायौँ भने चाहिँ केही हदसम्म र धेरै हदसम्म हामी यसबाट बच्न सक्छौँ। त्यस कारण यो कुरालाई तपाईँले ख्याल गरिदिनुहोस् र सकेसम्म हामी घरमा नै बसौँ, अत्यावश्यक काम नपरिकन चाहिँ हामी ननिस्क्यौँ। र केही प्रार्थनाको विषयहरू म यहाँ राख्न चाहन्छु। धरान ख्रिस्टीय मण्डलीका आदरणीय पास्टर जीवनदीप सुब्बाज्यूको लागि हामीले प्रार्थना गर्दै आएका छौँ। करेन्ट लागेर अत्यन्तै गम्भीर अवस्थामा काठमाडौँ ल्याइएको थियो र अहिले चाहिँ उहाँको उपचारमा चाहिँ प्रगति हुँदै गएको छ र अहिले चाहिँ आइसियूबाट उहाँलाई बाहिर निकालिएको कुरा समाचारमा प्राप्त भएको छ। त्यसकारण हामी उहाँको पूर्ण स्वास्थ्य लाभको लागि प्रार्थना गरौँ, साथै हामीले व्यक्तिगत र सामूहिक रूपमा पनि केही आर्थिक सहयोगको लागि पनि म यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। तर प्रार्थना चाहिँ झन् महत्त्वपूर्ण कुरा हो, प्रार्थनामा यहाँहरूले सम्झिदिनुहोस्। हुन्छ, हामी आजको सङ्गतिको अन्तिम प्रार्थना गरेर
यहाँबाट छुट्ने छौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थनामा सहभागी बनौँ। परमेश्वर पिता, आजको सङ्गतिको लागि तपाईँलाई धन्यवाद, आजको वचनको लागि तपाईँलाई धन्यवाद। प्रभु, हामी यसरी प्रभु विभिन्न ठाउँमा रहेर आजको सङ्गतिमा यसरी सहभागी हुन सक्यौँ, एक दोस्रासँग हामी जोडिन सकेका छौँ। प्रभु धन्यवाद, वचनको माध्यमबाट हाम्रो बिचमा बोल्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद, र यो वचनलाई हाम्रो जीवनमा हामी व्यवहारिक रूपमा हामी लागू गर्न सकौँ। प्रभु धन्यवाद, आजको आराधनाबाट प्रभु तपाईँले हाम्रो हामीसँग आफ्नो सहभागिता जनाउनु भयो, र भोलिको दिनमा पनि हामी यसरी नै तपाईँको उपस्थितिमा रहेर, हामी यसरी नै विभिन्न ठाउँमा रहेर अनलाइनको माध्यमबाट सङ्गतिमा जोडिनेछौँ। प्रभु धन्यवाद आजको सङ्गतिको लागि, विशेष गरी प्रभु शारीरिक रूपमा विभिन्न ठाउँमा रहेर बिरामी हुनेहरूको लागि प्रार्थना गर्छौँ, वृद्ध वृद्धाहरूको लागि, बाल बालिकाहरूको लागि प्रार्थना गर्छौँ। किनभने यो अत्यन्तै प्रतिकूल समय छ प्रभु, यो मानव स्वास्थ्यको लागि यो अवस्थामा प्रभु हामी घरमै सुरक्षित रहन, र विशेष गरी वृद्ध वृद्ध रोग दीर्घ रोग लागेकाहरू र बाल बालिकाहरूलाई झन् बढी जोगाउनु पर्ने हुन्छ। यसको निम्ति हामीलाई अझै तपाईँ परमेश्वरले ज्ञान बुद्धि र विवेक दिनुहोस्। र विशेष गरी अहिले हामी धरान क्रिस्टिय चर्चका पास्टर जीवनदीप सुब्बाज्यूलाई हामी तपाईँको हातमा राख्दछौँ। उहाँको स्वास्थ्यमा सुधार आएको कुरा हामीले सुन्न पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद जनाउँछौँ, किनभने तपाईँ परमेश्वरले प्रभु अनुग्रह गर्नुभएको छ, र साथै प्रभु उहाँको निम्ति हामी निरन्तर प्रार्थना गरिरहन्छौँ। उहाँको आर्थिक अवस्थाहरूमा पनि तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद परमेश्वर, आजको सङ्गतिबाट हामी एक दोस्रा अलग हुनेछौँ। प्रभु तपाईँ हामी हरेकसँग यही उपस्थितिद्वारा हामीलाई डोर्याउनुहोस्। धन्यवाद सबै कुराको लागि। परमेश्वर पिताको प्रेम, प्रभु येशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता निरन्तर होस् भन्दै आशिष माग्छौँ प्रभु येशुको नाउँमा, आमेन। हुन्छ, सबैलाई आजको सङ्गतिमा सहभागी हुनुभएको लागि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। सबैलाई जय मसीह।